हाम्रो लागि यहाँ बोट निकालिदिनु हुँदैछ। एक राउन्डको कति हो? 200। दुईजना ल, म पहिला चढ्नु उपर है, लु म चढ है यहाँनिर ल, यहाँ उतापट्टि ल, ल श्याम दाल चलाउन थाल्नु भयो यहाँ चढेर, म अपोजिट साइडमा बसेको छु, गलिँदैन होला नि, ल म लाउँछु यहाँनिर यो प्याडल हल्लिँदैछ, यो उँधोपट्टिबाट गएर चाहिँ उँभोपट्टिबाट आउने, भित्ताबाट लैजाउँ कि, श्याम दाले एक्लै चलाइहाल्नु हुने रहेछ, मैले परेन चलाउनु कि, चलाऊ भित्तामा ठोकिन्छ है श्याम दा, ए त्यो हो टर्निङ काट्ने गर्ने के भन्छ, स्ट्रिङ स्ट्रिङ हो श्याम दाको बारा छ स्ट्रिङ, र त त्यतापट्टि बस्नु हुँदो रहेछ स्ट्रिङ चलाएर सँगो हुनुहुन्छ नि, अब तपाईँ युट्युबमा बिजी अनि भिडियो गर्नु बिजी हुन्छ भनेर यसो अन्डरस्ट्यान्डिङमा चलिदिएको नि, ए हजुर अँ ठिकै छ नि, परसम्म हामी एक फन्का घुमेर आउँछौँ, पोखरी एकदम लामो छ, गल्नुभयो भनेदेखि मन चलाउँछु, दुईजनाले एकै चलाउँदा नि भयो नि त होइन, ल जान्दिनँ है क्या, ल हो एकछिन है, बल्ल बल्ल चलाउन थालेँ है मैले नि, लु त्यहाँबाट भिडियो गरिदिनु त म चलाउँछु, यता मलाई देखाइदिनु ल, यति नै स्टार्ट छ, अँ स्टार्टमै छ, ए म पनि चलाउँदैछु, ए तपाईँ पनि चलाइरहनु भएको छ, भिडियो मात्रै गर्दाखेरि घरे भित्तामा ठोकिन्छ है, स्ट्रिङ काट्दै गर्नुहोस्, नमस्कार नमस्कार, हामी लामपोखरी आरिटारको लामपोखरी होइन, लामपोखरीमा आइपुगेका छौँ र यहाँ हामी बोट खेल्दैछौँ, मजा आउँदो रहेछ, पहिला पनि खेलेको खेल्न त र भने आज श्याम दासँग आएको छौँ, श्याम दा र म आएको, ऊ माथि मन्दिर पनि देखाइदिनुहोस् त श्याम दा, 3 बजीको भित्रमा पुग्नुपर्छ है श्याम दा, स्टप गऱ्यौँ हजुर, ए अस्तिको दिन नौमा चढेको चाहिँ, ए हजुर हामी आउँदाखेरि चाहिँ अब नाउ चलेको थिएन, बोट चलेको थिएन, अब अहिले चाहिँ चल्दैछ, ए हजुर पहिला म नि खेलेको खेल्न चाहिँ तर निकै भएको थियो, अब यहाँ नखेलेको, हामी जाँदैछौँ, नजारा हेर्नुहोस् एकदम राम्रो छ यो पोखरी, तपाईँहरू पनि घुम्न आउनुहोस्, बोट चढ्नुहोस्, तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ यस भिडियोमा, कस्तो लाग्यो, राम्रो नराम्रो जे लाग्यो त्यो तपाईँहरू लेख्नुहोस्, हामी नयाँ नयाँ दृश्यहरू पनि देखाइरहन्छौँ, ऊ पर ला ठुलो बोट रहेछ, त्यसमा 4 जना अँट्छ अरे, हामी 2 जना मात्रै थियौँ, ए यसमा पनि 4 जना हो, उतापट्टि पनि बस्दा हुन्छ, 3 जना चाहिँ हुँदैन किन, ब्यालेन्स मिल्दैन नि, अँ हो एकदम, ए म त्यता बस्दा चाहिँ ब्यालेन्स मिल्दैन नि, नभए त्यहाँ बस्दा हुन्थ्यो उता हटि थियो, यहाँ एकछिन बिसाउँदा नि हुन्छ, जहीँ गएर यहाँ एकछिन बिसाउँ नि यहाँ, ऊ पारिपट्टि मन्दिर छ, मन्दिरको छेउबाट जान्छौँ है भरे फर्किँदाखेरि, दादा आफ्नालाई बङ्गाली ना कि बोट नहीं खेलेंगे क्या आप लोग? हम तो ये खेल रहे हैं। कहाँ से आया आप लोग? हम कलकत्ता से आया। हाँ। कहाँ पर? दमदम कैंटोनमेंट से आया। अच्छा ला, है ना?
नजारा अच्छा है ना इधर? गैंगटॉक में अभी नहीं गए, पहले गए, जा चुके हैं। कितने दिन के लिए? अभी अभी आज कल लौट जाएंगे। कैसा लगा आप लोग को? बहुत अच्छा। अच्छा लगा। अच्छा है ना नजारा? यहाँ के लोग कैसे है? ये मैन मेड नहीं, ये यहाँ पे आर्टिफिशियल से ये सब कर दिया है। ये कर दिया, लेक था पहले से ही, पहले से था, मगर ये सब आर्टिफिशियल, बाद में आर्टिफिशियल किया है। हमी यहाँ वल्ला छेउमा आइपुगेका छौँ। टर्निङ काट्नु हुँदैछ, त्यहाँ त आउँछ होला नि। स्कुटी जस्तो यस्तै हो यो पनि, बटार्दा भइहाल्छ। ए नजारा एकदम राम्रो छ लामपोखरीको। निकै लामो भिडियो हुने रहेछ, किनभने तपाईँहरूलाई अब सबै अवलोकन गराउने छौँ यो भिडियोमा। बिचबाट जाउँ त, त्यो मन्दिरतिर नि जाउँ भरे, बिचमा गएर चाहिँ भरे मन्दिरतिर जाउँ ल, मन्दिरको छेउमा हिँडेर होइन, हिँडेर उँभोबाट नि जाउँ। मन्दिर ऊ पर छ, कतिको लामो छ त्यो चाहिँ याद छैन मलाई, निकै पर छ, पल्ला छेउ राम्रो देख्दैन। पानी नि खेल्न सकिन्छ बस। ओम गङ्गे चाहिँ यमुने चाहिँ वा गोदावरी, ए उल्टा घुमाए, ठिकै छ ठिकै छ। मजा एकदम मजा छ। त्यो मन्दिरको छेउमा लैजाउँ त टर्निङ काटेर। यो मन्दिरको छेउमा लानुपर्छ अब। लु कसरी गर्नुहुने? मलाई त आउनु त आउँछ, तर यहाँ म भिडियो बनाउनु बिजी छु। मन्दिरको छेउमा पुग्न आँट्यो हामी। मन्दिरको नजारा पनि हामी अर्को भिडियोमा देखाउनेवाला छौँ, नेक्स्ट भिडियोमा। भित्र हामी बाहिरबाट उता जान्छौँ, अहिले चाहिँ यहाँ बोटबाट चाहिँ अब माथि जान सक्दैन। सर्व मजाको दृश्य देखिरहेछ, मन पऱ्यो छ नि त, एकदम सुन्दर सुन्दर नजारा छ। हजुर, इङ्ग्लिसबाट भन्नुपर्दा सो ब्युटिफुल। हामी मन्दिरको करिब आएको छौँ, त्यहीँबाट उता जाँदैछौँ। मन्दिर यहाँ छ, केन्दाले चलाइरहनु भएको छ। पानी खेल्नुहुने? लु आउँदो रहेछ है पारा। कतिको चिसो छ पानी? चिसो स्पिड कुदाउनु भयो त हौ, अलिक घाममा लैजाउँ भनेर नि, जाडो भएको होइन, अलिक गोरो आउँछ, कालो मान्छेको गोरो आउँछ कि। हजुर, ओ पर हाँस पनि छ, पौडी खेलिरहेको छ। हामी त्यहाँ नजिकै लान्छौँ, तपाईँहरूलाई देखाउनेवाला छौँ। हाम्रो भिडियोमा लास्टसम्म हेर्नु होला, के नजारा छ सबै हामी देखाउनेवाला छौँ। हाँसले माछा खाँदैन खाँदैन? हामी अघि यहाँबाट चढेको, एक फन्का घुमेर उताबाट आयौँ, यो नजारा हुँदै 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 त्यो मन्दिरमा पुगेर मन्दिरबाट यता आयौँ। अब हामी यो साइड गएर ऊ परबाट यस्तो घुम्छौँ, पर डोरी बाँधेको छ, त्यहाँदेखि उता पाउँदैन रहेछ, त्यहाँसम्म डोरी बाँधेको छ भने पुग्छौँ। हाँ अच्छा होइन, कैसे लगा नजारा? ऊ हाँस कस्तो मजाले पौडी खेल्दैछ, खोइ दि ऊ यहाँ डोरी बाँधेको रहेछ, डोरी बाँधेकोदेखि उता चाहिँ माछा, यता पनि छ तर त्यहाँ चाहिँ माछा बस्ने भनेर
डोरी बाँधेदेखि उता चाहिँ जान नपाइँदो रहेछ। उयोमा हाँस पौडी खेलिरहेको छ, एउटा निस्केछ घाम ताप्न, एउटा कस्टमरले खेल्दैछ। अब यहाँबाट टर्निङ काट्नुपर्ने छ, अलिकति अगाडिसम्म जान सकिन्छ, साह्रै अगाडि जानु हुँदैन। लु टर्निङ काट्नु, टर्निङ काट्नु। लु स्टिङ बटार्नु है स्यामदा। यता पर आउँदै होटेल, होटेलहरू छ, अघि हामीले स्ट्रिङ खाएको जग्गा। यहाँ डोरी आइपुग्यो, अब डोरीदेखि उता जान पाउँदैन, यहाँबाट हामी फर्किँदैछौँ। उता स्ट्रिङ काट्यो भने चाहिँ अर्कोपट्टि जान्छ। यो हामी दक्षिणावृत्त गर्दैछौँ आरएसएसको हिसाबले भन्नु भनेदेखि। हेर्नुहोस् हाँस कस्तो मजाले पौडी खेल्दैछ। हाँसको एकदम करिब आइपुगेछौँ हामी, एकछिन बिसौँ है स्यामदा, अब पुग्ने बेला भइ कता हो। मजा आइरहेको थियो है। ई हाँस कस्तो मजाले पौडी खेल्दैछ है। एउटा घाम ताप्दैछ, यो नि घाम ताप्न थाले, जाडो भयो होला। दुईवटा रहेछन् नि हाँस, अरू पनि छ होला कतातिर। ऊ पर अर्को बोट निकाल्नु हुँदैछ, यता यता गएर यस्तो आउन, अलिक बेर भयो नि खेल्न पाइन्छ। बोट घोप्टो पारेर त्यहाँ धुनु हुँदैछ, सुकाउनु भएको होला। हाम्रो एक फन गाउँ हुन आँट्यो र अनि हामी अलिकति उताबाट घुमेर आउँछौँ, मजा आइरहेको छ त्यही कारण। यसरी घुमाउनुपर्छ पाइडल, देख्न सक्नुहुन्छ। हो स्यामदाले त्यहाँ घुमाइरहनु भएको छ, म यहाँ घुमाउँदैछु। बिचमा हाल्दिनँ, जानु अब, मजा आइरहेको थियो त, एकछिन बिसौँ होइन, मजा आउँदा आउँदै सकिने ठाउँ भयो। यहाँनिर बोटको, बोट राख्ने ठाउँ हो। बराउने दामी छ है दृश्य, अवलोकन गर्नु होला तपाईँहरू पनि। हामी डेस्टिनेसनमा पुग्न आँट्यौँ, मजा आउँदै थियो त स्यामदा। म बोटबाट उत्रिसकेँ, स्यामदा उत्रिनु हुँदैछ। डर लागेन स्यामदा, उत्रिन। हस् त, थ्याङ्क यू।